स्वागत गरे। प्रस्तुता म रूपा विमल वाचन गर्दैछु धुनीबेसी नगरपालिका धादिङकी मित्र सावित्री सापकोटाको जिन्दगीका आयामहरू, एउटी आमाको पुकार। यो मेरो जन्म 2043 साल कार्तिक 15 गते ललितपुर जिल्लाको माल्टा भन्ने स्थानमा भएको हो। मलाई जन्म दिने मेरो पिता हरिप्रसाद मिश्र र माता जयन्ती मिश्रले मेरो नाम सावित्री जुराइदिनु भएको रहेछ। उहाँहरूको म जेठी अर्थात् पहिलो सन्तान थिएँ। मेरो जन्ममा उहाँहरू निकै खुसी हुनुभएको थियो रे, तर आज त्यही खुसीले धोका दिएको छ, छलछाम गरेको छ। म आज तपाईँ मार्फत दिदी त्यही धोका र छलछामबाट उत्पन्न परिणाम उजागर गर्ने प्रयासमा दाजु वासुदेव अधिकारीको सहारा लिएर उपस्थित भएकी छु। दिदी, मेरो जन्मपछि घरमा एक भाइ र 2 बहिनीहरूको आगमन भयो। जहाँ हार त्यही भार भने झै घरको आर्थिक अवस्था कमजोर भएको परिवारमा थप 3 जना सदस्य थपिनु वास्तवमा एक विकराल परिस्थिति नै थियो। किनकि मेरो आमा बुबा किसानको काम गर्नुहुन्थ्यो, तर त्यो कामले घरको परिवारको हातमुख जोड्न कहाँ पर्याप्त हुन्थ्यो र। म घरकी जेठी छोरी, यसैले मैले आमा बुबाको काममा सघाउन त छँदै थियो, साथसाथै म पछि जन्मिएका भाइ बहिनीहरूको हेरचाह गर्ने जिम्मेवारी पनि मैमा थियो। त्यतिखेर मलाई लाग्थ्यो म किन घरकी जेठी भएर जन्मिएछु। यदि जेठी नभई अरू नै क्रमको सन्तान भएकी भए कमसेकम घरको बोझ त काँधमा थाप्नु पर्ने थिएन। तर जे भइसकेको थियो त्यसको कुनै विकल्प थिएन। यसैले दिदी, घरको काम, गाई बाख्राको गोठालो अनि भाइ बहिनीको स्याहार सबै गर्दा गर्दै म सानैमा ठुलो उमेरकी बन्न पुगेछु। अनि जब उमेर बढ्दै गयो तब अरूहरू स्कुल गएको देखेर मलाई पनि स्कुल गई पढ्ने रहर हुन थाल्यो। यसैले आमा बुबालाई सम्झाई बुझाइ गरेर म काली देवी माविमा भर्ना भए। स्कुल भर्ना भएर जब म स्कुल गएँ त्यसपछिको खुसी साँच्ची नै अचम्मको थियो। म पनि पढ्छु, पढेर ठुलो मान्छे बन्नेछु भन्ने सपना साँचेर स्कुल नबिराई जान थालेकी थिए। तर कहाँ सजिलो हुने रहेछ र पढ्न। घरको आर्थिक अवस्था कमजोर भएकोले गर्दा कहिले कापी कलम त कहिले किताब किन्नलाई बेहोर्नु परेका कठिनाइहरूको कारण पढाइ भन्दा आमा बुबाले कसरी पुर्याउनु हुन्छ होला भन्ने चिन्ता पनि लागिरहन्थ्यो। किनकि आमा बुबाले म पछि अरू भाइ बहिनीको पनि जिम्मेवारी वहन गर्नै पर्ने थियो। तर पनि मेरो पढ्ने चाहनामा बाधा नआओस् भनेर आमा बुबाले जसो तसो गरेर मेरो आवश्यकता पुरा गरिदिनु भएकै थियो। कहिलेकाहीँ आमालाई कापी कलम किन्न पैसा माग्दा केही छैन कसरी दिने, बरु यो मेरो हात काटेर लैजा भनेर तीखो वचन लाउनुहुन्थ्यो। यसरी अनेकन बाधा अडचन अनि घरको बोझ, घरको जिम्मेवारी सबै सहेर मैले सोही विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्ययन गरेँ र सबै कक्षाहरू मैले प्रथम स्थानमा रहेर उत्तीर्ण गर्दै आएकी थिएँ। यसरी उत्कृष्ट विद्यार्थी भएर पनि मैले कहिले छात्रवृत्ति पाउन सकिनँ। खै किन हो थाहा छैन। सायद गरिब अनि गाउँको निमुखा वर्ग हुनुको अभिशाप होला त्यो। यसपछि 2058 सालमा मैले पनि त्यस विद्यालयबाट तत्कालीन रूपमा रहेको एसएलसी परीक्षा दिने दिन आयो। एसएलसी परीक्षामा संलग्न हुने विद्यार्थीहरूका लागि विद्यालयका शिक्षक शिक्षिकाहरूले जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिएका थिएनन्। उनीहरू आफ्नै राजनीतिमा केन्द्रित थिए। एसएलसी जिन्दगीबाट ठगिएकी थिए म फेरि पनि। रूपा दिदी, मेरो सोचाइ, मेरो लगनशीलता र मेरो मेहनत विपरीत द्वितीय श्रेणीमा एसएलसी उत्तीर्ण भएपछि
अब अर्को अध्याय सुरु भएको थियो मेरो जिन्दगीमा। ममा पढेर केही गर्छु भन्ने अठोट थियो र अब म कलेजमा भर्ना हुन चाहन्थे, उच्च शिक्षा हासिल गर्न। तर मेरो चाहनालाई मेरो आमा बुबाले सिधै नकारेर आफूहरूले अब थप लगानी गर्न नसक्ने निर्णय मलाई सुनाइदिनु भयो। तर ममा त एक प्रकारको भूत नै चढेको थियो अझ अगाडि पढ्ने। यसैले मैले एकजना मेरो आफन्तसँग आफ्नो इच्छा व्यक्त गरेँ अनि उहाँले कतै काम गर्दै पढ्न पायो भने पढ्छौ त भनेर सोध्नुभयो र मैले पनि तत्कालै त्यसरी पढ्ने मौका मिल्छ भने म काम गर्न तयार छु भनिदिए। किनभने आखिर घरमा पनि त मैले काम नगरेको कहाँ हो र। यसपछि तिनै आफन्तले मलाई कोपुण्डलमा रहेको नागार्जुन होस्टेलमा काम खोजिदिनु भयो र मैले त्यहाँ काम गर्दै दिल्ली बजारको कन्या क्याम्पसमा प्रमाणपत्र तह अध्ययन गर्न थाले र त्यही क्याम्पसबाट प्रमाणपत्र तह उत्तीर्ण गरे। तर त्यसभन्दा अघि मैले आफ्नो पढाइलाई लान सकिनँ। एक त आर्थिक अभाव, अर्को छोरी हुर्केको चिन्ता आमा बुबालाई। त्यसैले प्रमाणपत्र तहपछि 2 वर्ष नागार्जुन होस्टेलमा नै काम गरेर आमा बुबालाई केही आर्थिक सहयोग गर्दै गए। तर दिनहरू सधैँ एकनास हुँदो रहेनछ। मेरो उमेर बढ्दै थियो। यसैले दिदी आमा बुबालाई मेरो बिहे गरिदिएर घरबार बसाइदिन पाए हुन्थ्यो भन्ने पिर लाग्न थालेछ र उहाँहरूले आफ्नो पिर बिसाउन मलाई 2064 साल वैशाख 31 गतेको शुभ लगनमा धुनीबेसी नगरपालिका वडा नम्बर 3 धादिङ निवासी सापकोटा परिवारको सुपुत्र सुदीपसँग विवाह बन्धनमा बाँधिदिनु भयो। विवाह सम्पन्न भयो। मेरो जन्मघर अब मेरो लागि बिरानो सरी भयो र म पुगे जिन्दगीका बाँकी उमेरहरू, बाँकी रहरहरू अनि बाँकी परिघटनाहरू बिताउन एक नयाँ परिवेशको नयाँ घरमा, नयाँ थर्की सापकोटा बनेर, जहाँ मेरो दर्जा छोरीबाट बुहारीमा रूपान्तरण भएको थियो। म बुहारी बनेर भित्रिएको घरको आर्थिक अवस्था पनि करिब करिब मेरो जन्म घरकै जस्तो रहेछ। ससुरा जजमानी काम गर्नुहुने, सासूले घर व्यवहार सम्हाल्दै आउनु भएको, जेठाजु भिन्न भइसक्नु भएको, घरमा आमाजु र नन्द 2 जना अनि मेरो सिउँदोको सिन्दुर, यति ठुलो परिवारकी म एक्ली बुहारी भएकी थिए। एक प्रकारले दिदी अब म प्रति कस्तो व्यवहार होला, मैले बुहारतन कसरी सहनु पर्ला भन्ने चिन्ता म भित्र पनि थियो। किनकि मैले अरूहरूको बुहारीको अवस्था पनि नजिकैबाट देखेकी थिए। तर त्यस घरमा म प्रति त्यस्तो कुनै प्रकारको अप्ठ्यारो अवस्था आइपरेन। सबैले मलाई माया गर्ने, सासू ससुराले छोरी झै ठान्ने गर्नुभएकोले मैले पनि आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्दै गए। यसैबीच घरको आर्थिक अवस्था कमजोर भएको र केही ऋण पनि लागेकोले त्यसको भरथेक गर्न मेरो विवाह भएको 1 वर्ष पनि नहुँदै मेरा पति सुदीप वैदेशिक रोजगारीका लागि मलेसिया जानुभयो। भर्खर कि म विवाहको लामो समय नहुँदै पतिसँग टाढिएर बस्नुपर्ने परिस्थिति, त्यसमाथि 2 जीवकी जुन समयमा पतिको सहाराको धेरै आवश्यकता पर्ने गर्छ, त्यही समयमा उहाँ मबाट टाढा, सोच्दा पनि अत्यास लागेर आउँथ्यो। तर बाध्यताको अगाडि व्यवहारहरूको अस्तित्व नहुने रहेछ। यसैले व्यवहारलाई थाती राखेर उहाँ विदेश जानुभएको म सहन विवश थिए। हो दिदी, सहन विवश थिए। रूपा दिदी उहाँ मलेसियामा आफ्नो कर्म बिसाउँदै हुनुहुन्थ्यो। म उहाँले भित्राएको घरमा आफ्नो दैनिकी बिताउँदै थिए। समयक्रमसँगै मेरो गर्भमा रहेको मेरो पहिलो बच्चा पनि बढ्दै थियो र 2065 साल माघ 17 गते शुक्रबारका दिन
मैले मेरी छोरीलाई जन्म दिए। म छोरीको जन्म सहज होस् भन्नको लागि पाटन अस्पतालमा 5 दिन अघिदेखि भर्ना भएकी थिए र त्यहाँ मेरो रेखदेखमा मेरी आमाजू कविता खनाल खट्टिनु भएको थियो। मलेसियामा रहनुभएका पति बारम्बार हाम्रो अवस्थाको बारेमा जान्नका लागि फोन गरिरहनुहुन्थ्यो। दिदी, मेरी छोरीको जन्म शल्यक्रियाबाट गरिएको थियो र छोरीको तौल कम भएकोले उसलाई आइसियुमा राखेर उपचार गरिएको हुँदा ऊ जन्मेकी 3 दिनसम्म पनि मलाई भेट गराइएको थिएन। आफ्नो पहिलो सन्तान जन्मनासाथ हेर्न नपाउँदा, उसको रुवाई सुन्न नपाउँदा म भित्र एक प्रकारको बेचैनी थियो। मन अत्तालिरहेको थियो र 3 दिनपछि जब मेरो काखमा नर्सले ल्याएर मेरी छोरीलाई राखिदिनुभयो, तब म जति खुसी हुनुपर्ने त्यति हुन सकिन। किनकि दिदी, छोरीको त जिब्रो नै नसामा जोडिएको रहेछ। अहिले पनि उसको जिब्रो बाहिरसम्म निस्कदैन अनि उसको दाहिने खुट्टामा 4वटा मात्र औँलाहरू रहेछन् भने उसका दुवै कान पनि एक समान नभई तलमाथि रहेछ र आँखामा पनि केही समस्या भएको डाक्टरले बताए। आफ्नो पहिलो मायाको चिनो यस्तो अवस्थामा जन्मिएको देखेर मनभरि चिन्ता उर्लिएर आयो, पीडाको महसुस भयो। तर पनि छोरी त आखिर मेरै थिई। यसैले आधा मनमा सन्तोक मान्दै पाटन हस्पिटलमा 12 दिन बसेर घरमा आए। हिन्दू संस्कार अनुसार उसको न्वारान कर्म सकेपछि नाम नम्रता राखियो र मेरी छोरी अब नम्रता बनिन्। उसको जन्मदेखि नै आँखामा केही समस्या भएकोले उपचारको लागि कहिले आँखा अस्पताल तीरपुरेश्वर त कहिले तिलगङ्गा अस्पताल पुर्याए। तर सबै ठाउँबाट उपचार सम्भव नभएको जवाफ मात्रै पाए। नम्रताले देख्न त देख्छे, तर अलि मात्र। उसलाई आँखाले त धोका दियो, कानले पनि धोका दिएको रहेछ, जुन पछि मात्र थाहा भयो। छोरीको अल्पदृष्टि, कानमा समस्या भएको थाहा भएपछि उनको बुबा केही दिनको छुट्टी लिएर घर आउनुभयो। तर घर व्यवहार चलाउन फेरि मलेसिया नै फर्कनुभयो। नम्रतापछि हाम्रो एउटा अर्को छोरा भएको थियो। उसमा चाहिँ त्यस्तो कुनै समस्या थिएन। यसैले हामी सबै खुसी नै थियौँ र हामी सबैले छोराछोरी दुवैलाई राम्रो शिक्षा दीक्षा दिने योजना बनायौँ। यसै बिचमा मेरो श्रीमानले पनि घरमा लागेका ऋणहरू तिर्दै जानुभयो र 2071 सालमा केही महिनाको छुट्टीमा नेपाल फर्कनु भई हामीसँग खुसीका दिनहरू बिताउनु भयो। अनि नेपालमा केही छैन, जति गरे पनि हातमुख जोड्नमा नै पैसा सकिन्छ भन्दै उहाँले अब आफूहरूको माटोले बनेको घर भत्काएर नयाँ सानो बलियो घर बनाउनु पर्छ भन्ने योजना बनाएर फेरि 2071 सालको माघ महिनामा मलेसिया नै फर्कनुभयो। हामी यहाँ सपरिवार आफ्नै दिनचर्यामा रमाएर बसिरहेका थियौँ। एक दिनले अचानक हाम्रो जीवनमा तहल्का मचाइदियो। आधी बेहरी तुफान सबै एकैसाथ हुत्याएर ल्याइदियो र त्यो दिन थियो 2072 साल वैशाख 12 गते। त्यस दिन शनिबार थियो। ससुराबा जजमानी काममा जानुभएको थियो, सासू खेतबारीको काममा जानुभएको थियो। म चाहिँ पधेरामा लुगा धोइरहेकी थिएँ भने छोराछोरी घरभित्र काठको थामलाई देवी बनाएर पूजा गर्दै खेलिरहेका थिए। त्यही समयमा मलाई केही हल्लिएको जस्तो लाग्यो। मैले सोचे कुनै गाडीले सामानहरू झारेको होला, तर त्यो त महाभयङ्कर भूकम्प पो आएको रहेछ। एकैछिनमा जमिन घर सबै स्वस्तानी कथामा वीरभद्र महाकाली आएसरी बेसरी कम्पायमान हुँदै हल्लिन थाले।
गाउँका वरपरका सबै मानिसहरू चिच्याएको, कराएको, डराएको आवाजहरू सुनिन थाले। मेरो त होस हवास नै उडेछ। त्यही जमिनमा लोटिएर बसे। एकैछिनमा त्यो कम्पन रोकिएपछि चेत आयो अनि आफ्ना छोराछोरीको सम्झना आयो। त्यसैले दौडदै घरतिर गए। तर दिदी, त्यहाँ हाम्रो घर थिएन। घर केही भत्केको अवस्थामा थियो। घरको अवस्था यस्तो देखेर मेरो मन झनै आत्तालियो र अनि हार गुहार गरे। त्यो समयमा सबैलाई आफ्नै समस्याले सताइरहेको थियो। यसैले कसले के गर्ने उपाय नै सुझिरहेको थिएन। कसैलाई बल्ल एकजना दिदी आउनुभयो अनि उहाँ र म भएर माटोको ढिस्को खन्दै जाँदा नम्रताको कपाल भेटियो अनि उसलाई त्यहाँबाट निकाल्न सफल भयौँ। यसरी बाहिर निकालेपछि नम्रता जोडले रुन थालिन् र एकछिनमा निदाइन्। त्यतिन्जेलसम्ममा सासू ससुरा पनि घरमा आइसक्नु भएको थियो। यसै बीचमा पटक पराकम्पहरू गइ नै रहेका थिए। तरै पनि छोरा सुधाकरलाई खोज्न ससुरा लगायत गाउँका अन्यहरू मिलेर प्रयास गर्न थाल्यौं। यसरी खोज्ने क्रममा मलाई मेरो छोराले कहीँबाट हात निकालेर समाउँछ र आमा भनेर बोलाउँछ भन्ने आशा मनमा लिएर खनी खोस्री गर्न थाले। त्यस दिन सकेनौं सुधाकरलाई फेला पार्न। फेला नपरेपछि मनमा अनेक तर्कनाहरू आउन थाले। कतै छोरालाई भुइँचालोले लिएर त गएन आदि। म त्यस रातभर निदाउन सकिन। हुन त कोही पनि निदाएका थिएनन्। जब भोलिपल्ट बिहान भयो, फेरि सबैजना मिलेर माटोको ढिस्को हटाउँदै जाँदा घरको पिँढीमा छोरालाई भेट्यायौं। तर ऊ चिर निन्द्रामा थियो। उसका हात गोडाहरू चिसा भइसकेका थिए। मेरो मायाको चिनोलाई भुइँचालाले देख्न नसकेर लुटेर लगिसकेको थियो। हो दिदी, मेरो सुधाकर मदेखि धेरै पर गइसकेको थियो। हो दिदी, मेरो सुधाकर मदेखि धेरै पर गइसकेको थियो। त्यो महाविनाशकारी भुइँचालो फेरि देख्न नपरोस् भनेर। रूपा दिदी, प्रलयकारी भूकम्पको विनाशकारी लीलापछि मेरो कोख उजाडिएको थियो। मेरो परिवारमा छोरी पछि फर्किएको खुसीलाई दैवले देख्न नसकेर खोसेर लगिदिएको थियो। एकातिर बस्ने घर भत्केको अवस्था, अर्कोतिर खुसीको विकल्प छोरो गुमेको अवस्था। यो सबै खबर सुनेपछि मेरो श्रीमान पनि आकस्मिक रूपमा घर फर्कनुभयो। उहाँ पनि आफ्नो सबै सपना रहरहरू टुटेको देखेर भक्कानिनुभयो। तर के नै गर्न सकिन्थ्यो र? त्यो भुइँचालो हामीलाई मात्र आएको थिएन, धेरैको अवस्था हाम्रो जस्तै थियो। यसैले मन मारेर पनि सहन विवश थियौं। जब भूकम्प अलि कम हुन थाल्यो, त्यसपछि मानिसहरू आएर उहाँलाई त्यति राम्रो छोरा लग्यो, बरु छोरीलाई लगेको भए पनि यो त भाग्यमानी हुन्थे नि भनेर भन्न थाले। दिदी, छोरा छोरी चाहे जस्तै हुन्, हरेक आमा बुबाले आफ्ना छोराछोरी गुमाउन चाहँदैनन् नि, होइन र? तर हाम्रो समाज चाहिँ अलिकति कसैमा कमजोर देख्यो कि त्यसको विरुद्धमा अन्टसन्ट बोलिहाल्छन्। मेरी छोरीको बारेमा पनि त्यस्तै वचनहरू सुन्नु पर्यो हामीले। मेरो श्रीमानको त होस हवास नै उडेको थियो। एकातिर घरको बेहाल, अर्कोतिर छोरा गुमाउनु पर्दाको पीडा। यसैले उहाँ त एउटा सामान लिन पठायो, अर्कै बोकेर आउने, कहिले झोक्रिएर टोलाएर बस्ने गर्न थाल्नुभयो। एकातिर उहाँको त्यस्तो अवस्था थियो भने अर्कोतिर बुढाबुढी भइसकेका सासू ससुराको अवस्था पनि पीडादायी नै थियो। र छोरी नम्रता पनि अलि जिद्दी स्वभावकी थिए। यी सबैलाई सम्हाल्नु पर्ने जिम्मेवारी ममा थियो। मैले हिम्मत र आँट बटुलेर बुहारीको, पत्नीको र आमाको भूमिका निर्वाह गरे। यसपछि पनि समय समयमा
भुइँचालो आई नै रहेको थियो। जब जब भूकम्पको झड्का लाग्थ्यो तब तब म भित्र एक प्रकारको बेचैनी, छटपटी र त्रासले डेरा जमाउँथ्यो। त्यही गुमेको छोराको यादले मन विरक्तिन्थ्यो। तर सबै सहनै पर्दो रहेछ। बाँचेपछि फेरि बाँच्नको लागि। यी सबै घटनाक्रम भएपछि मेरो श्रीमान पनि अब विदेश नगई स्वदेशमा नै केही गर्छु भन्ने विचारले विदेश जाने सपना त्यागिदिनु भयो। बिस्तारै बिस्तारै उहाँ पनि आफ्नो जिम्मेवारीमा फर्किन थाल्नु भएको थियो। यसले गर्दा मलाई केही सजिलो पनि हुँदै गयो। अनि हामी परिवार दुःख जेलो गरेर आफ्नो घर व्यवहार चलाउँदै गयौँ। यसै क्रममा दिदी, मैले एउटा निर्णय गरेँ। मेरी छोरीलाई शिक्षा दिलाउँछु र उसलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछु। यही सोचलाई वास्तविकतामा बदल्ने उपायहरू खोज्दै थिए। 2073 साल जेठ 26 गतेका दिन वासुदेव अधिकारीज्यू, जो आफै एक दृष्टिविहीन हुनुहुन्छ र आफू जस्तै अन्य असहाय दृष्टिमा राखी सर्पाहरू पनि रहेछन्, त्यस्तो समस्याबाट ग्रसित देखेर मनमा केही राहतको महसुस आउने रहेछ। दुखीको घरमा भन्ने जस्तो लाग्यो र कुन जुनीको पापको फल भोगिरहेछु भन्ने पनि ठाने। तैपनि हिम्मत हारिन दुःखसँग जुझ्ने निश्चय गर्दै मैले छोरीलाई टिचिङ हस्पिटलमा लगेर जचाए। त्यहाँ मेरी छोरीको श्रवण शक्तिको जाँच डाक्टरालयले 5 लाख रुपैयाँ राहत सहयोग प्रदान गर्ने रहेछ। यो थाहा भएपछि हामीमा फेरि केही हिम्मत आयो अनि यत्र तत्र गर्दै उपचार रकम जुटाउने प्रयत्न गर्न थाल्यो। हालसम्म छोरी नम्रताको कानको इम्प्लान्ट सर्जरी गर्न आवश्यक 15 लाख मध्ये 9 लाख रुपैयाँ जोहो गर्न सफल भइसकेका छौँ। अब खाँचो छ मात्र 6 लाख रुपैयाँको। यदि दिदी, दाता महानुभावहरू, दात्री संस्थाहरू वा सहयोगी मनहरूको मनले मेरी छोरीको उपचारको लागि केही आर्थिक सहयोग जुटाइदिनु भएमा म धन्य हुने थिएँ। हाल 11औं वसन्तमा पाइला हालेकी मेरी छोरीले आफ्नो भविष्य उज्जवल बनाएर यो देश, यो समाजको लागि केही गर्न सक्ने थिए। यसैले म एउटी आमा यतिखेर यो सर्वाधिक लोकप्रिय प्रस्तुति जिन्दगीका आयामहरू श्रवण गरिरहनुभएका सहृदयी मित्रहरू समक्ष मेरी छोरी नम्रतालाई पनि तपाईहरूले जसरी नै सुन्न सक्ने शक्ति प्रदान गरिदिनको लागि हात फैलाइरहेकी छु। यो मेरी छोरीको मात्र पुकार होइन, एउटी दुखी, बिरही र असहाय आमाको पनि पुकार हो एउटी आमाको पुकार हो। मित्रहरू, जिन्दगीका आयामहरूमा भर्खरै वाचन गरे मैले धुनीवेसी नगरपालिका धादिङ निवासी सावित्री सापकोटाद्वारा प्रेषित जिन्दगीका आयामहरू, एउटी आमाको पुकार। आमा सावित्रीको यो पुकार थियो छोरी नम्रताको श्रवण शक्ति फर्काउन। मित्रहरू, उहाँकी छोरी नम्रता बोल्न सक्छिन्, तर उनको श्रवण शक्ति गुमेको छ र डाक्टर साहबको सल्लाह बमोजिम इम्प्लान्ट सर्जरी गरे त्यो श्रवण शक्ति फर्किन्छ भनिएको छ। यसैले मेरो पनि यहाँहरूमा अनुरोध छ कि आउनुहोस्, सहयोगी हातहरू फैलाउँ र एक चेलीको वेदनालाई खुसीमा परिणत गरिदिउँ।